स्वागत छ मिशन टु लर्न च्यानलमा। आज हामी डिस्कस गर्नेछौँ व्यवस्थापनको उत्प्रेरणा अथवा मोटिभेसन सन्दर्भमा। आजको हामी यस भिडियोमा चाहिँ निम्न कुराहरू छलफल गर्नेछौँ। उत्प्रेरणाको अर्थ तथा परिभाषा, वास्तवमा यो मोटिभेसन के हो भन्ने बारेमा छलफल गर्छौँ। उत्प्रेरणा कसरी हुन्छ यसको प्रक्रियाका बारेमा, यसका सिद्धान्तहरू र यसको महत्त्व। सुरु गरौँ। सुरुमा हामी बुझौँ कि यो मोटिभेसन भनेको वास्तवमा हो चाहिँ के। यो ल्याटिन भाषाको मोभेरा भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ टु मुभ अथवा अग्रसर हुनु। कुनै पनि काम गर्नका लागि अग्रसर हुनु नै उत्प्रेरणा हो, मोटिभेसन हो। र यसलाई कुनै पनि व्यक्तिलाई चाहिँ कुनै काम गर्नका लागि अग्रसर गराउने कार्य नै मोटिभेसन गर्नु हो है। यो चाहिँ कार्यप्रति अभिप्रेरित गर्ने वा उसको क्षमता र सम्भावनालाई उच्चतम तवरले सक्रिय मूर्त बनाउने प्रयास हो। कुनै पनि काम गर्नका लागि व्यक्तिलाई चाहिँ अभिप्रेरित गर्ने के को माध्यमबाट भनेदेखि उसको क्षमता र सम्भावना, उसँग कस्तो क्षमता छ र उसले के गर्न सक्छ भन्ने कुरालाई विचार गरेर कुनै पनि काम गराउनलाई अभिप्रेरित गराउने कार्य नै मोटिभेसन हो। यसबाट कर्मचारीहरू संगठनप्रति प्रतिबद्ध भई दक्षतापूर्वक काम गर्दछन्। यसले संगठनप्रति सकारात्मक भावनाको विकास गर्दछ है। त्यो के को माध्यमबाट भनेदेखि मोटिभेसनको माध्यमबाट चाहिँ संगठनप्रति चाहिँ उसलाई संगठनप्रति चाहिँ ऊ अपनत्वको भावना सिर्जना हुँदछ, जसले गर्दा ऊ संगठनप्रति प्रतिबद्ध हुन्छ र आफ्नो दक्षताको पुरा प्रयोग गरेर कार्य गर्न गर्दछ। यो ह्युमन रिसोर्स म्यानेजमेन्टको युटिलाइजेसन अन्तर्गतको कार्य हो। ह्युमन रिसोर्स म्यानेजमेन्टमा विभिन्न किसिमको कार्यहरू हुन्छन्, जसमा चाहिँ युटिलाइजेसन अन्तर्गतको काम चाहिँ मोटिभेसन हो। यो संगठनात्मक लक्ष्य प्राप्ति गर्नका लागि कर्मचारीको व्यक्तिगत उद्देश्य प्राप्तिसँग छ। हामीलाई थाहा भएको कुरा हो, कुनै पनि संगठनमा काम गर्ने कर्मचारीहरूको व्यक्तिगत उद्देश्य हुन्छ र संगठनको संगठनात्मक उद्देश्य हुन्छ। यस प्रकार संगठनात्मक लक्ष्य प्राप्ति गर्नका लागि त्यहाँ अधीनस्थ कर्मचारीहरूलाई चाहिँ उनको व्यक्तिगत उद्देश्य पूरा गराउने कार्य नै उत्प्रेरणा हो। अब उत्प्रेरणाको प्रक्रियाका बारेमा अलिकति चर्चा गरौँ। अभाव। यो उत्प्रेरणा चाहिँ अभावबाट सिर्जना हुन्छ भन्ने मान्यता दिएको छ। जब कुनै पनि व्यक्तिले काम गरिराखेर त्यसबाट उसका बेसिक निडहरू फुलफिल हुँदैनन्, त्यसले गर्दा उसलाई चाहिँ अभाव सिर्जना हुन्छ। उसको सीमित इन्कम हुन्छ, उसको सीमित इन्कमले उसका सम्पूर्ण निड्सहरू पुरा गर्न सक्दैन। यस्तो अवस्थामा उसको मनमा चाहिँ अभाव हुन्छ। उसलाई आफ्नो लाइफ मेन्टेन गर्न पुग्दैन, उसलाई आफ्नो घर अपरेट गर्न पुग्दैन, जसले गर्दा उसलाई अभाव हुन्छ। अभावको कारणले गर्दाखेरि उसलाई के हुन्छ, तनाव हुन्छ है। उसका बेसिक निडहरू पुरा गर्न नसके पछाडि ऊ चाहिँ तनावको अवस्थामा जान्छ। उसलाई बच्चाको फिस तिर्ने कुराहरूले हुन्छ र उसका बेसिक निडहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि है उसलाई चाहिँ तनाव हुन्छ। तनाव भइसके पछाडि उसले सोच्न थाल्दछ कि म यो अभावलाई कसरी परिपूर्ति गरौँ, म कसरी चाहिँ मेरो यो बेसिक निडहरूलाई फुलफिल गरौँ भनेर सोच्न थाल्छ र उसले एउटा कन्क्लुजन निकाल्छ। त्यो कन्क्लुजन चाहिँ के हो भनेदेखि मैले यसरी हुँदैन, मैले थप केही गर्नुपर्छ, थप केही गर्नुपर्छ भनेर जब उसले कन्क्लुजन निकाल्छ, त्यस पश्चात ऊ त्यो थप नयाँ काम गर्नको लागि अग्रसर हुन्छ है। अब अग्रसर भइसके पछाडि उसले काम गर्ने तरिका चेन्ज गर्छ, उसले आफ्नो एफिसियन्सी देखाउँछ, उसले कामलाई फरक तरिकाबाट गर्दछ, जसले गर्दाखेरि उसले राम्रो काम गर्न सक्छ। राम्रो काम गरिसके पछाडि उसलाई जुन अभाव थियो, जुन कुराको उसले अभाव थियो, त्यो कुरा प्राप्त गर्दछ। जब प्राप्त हुन्छ ऊ मोटिभेट हुन्छ, ऊ सन्तुष्ट हुन्छ। सन्तुष्टि भए पछाडि ऊ मोटिभेटेड हुन्छ। यही क्रमले फेरि अर्को लेभलको उसलाई फेरि अभाव हुन्छ। त्यो अभावले उसको मनमा तनाव सिर्जना गर्दछ। तनाव भइसके पछाडि उसलाई फेरि केही गरौँ भन्ने लाग्छ, जसले गर्दा ऊ नयाँ तरिकाले आफ्नो क्षमताको पूर्ण प्रयोग गरेर काम गर्न अग्रसर हुन्छ। अग्रसर भइसके पछाडि उसको इफिसियन्सी बढ्छ। इफिसियन्सी बढे पछाडि उसले केही कुराहरू पाउँछ
जसले गर्दा आफ्नो निड चाहिँ पुरा गर्न सक्छ, जसबाट उसलाई सन्तुष्टि मिल्छ र फेरि ऊ मोटिभेटेड हुन्छ। यो प्रक्रिया चाहिँ मोटिभेसनको प्रक्रिया हो। अब मोटिभेसनको हामीले सामान्य नलेज त लिइसकेका छौँ। अब यसका केही सिद्धान्तहरूका बारेमा थोरै डिस्कस गरौँ। यसमा चाहिँ हामी यस भिडियोमा चाहिँ मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्त, हर्जबर्गको 2 तत्त्व सिद्धान्त, म्याक्स ग्रेगरको एक्स र वाई सिद्धान्त अथवा एक्स र वाई थ्योरी, त्यसै गरी म्याकलेन्डको 3वटा आवश्यकता 3 निडको सिद्धान्त र उत्प्रेरणाको ERG सिद्धान्तको बारेमा डिस्कस गर्नेछौँ। अब हामी मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्तको अलिक विस्तृतमा डिस्कस गर्छौँ। मानव मनोविज्ञानवेत्ता अब्राहम मास्लोले सन् 1943 मा प्रतिपादन गरेको सिद्धान्त नै मास्लोको आवश्यकता सम्बन्धी सिद्धान्त अथवा मास्लोको पदसोपानको सिद्धान्त हो। यस सिद्धान्त अनुसार चाहिँ मानिसका आवश्यकताहरू चाहिँ तहगत रूपमा बाँडिएका हुन्छन्। विभिन्न तहमा चाहिँ मानिसका आवश्यकताहरू हुन्छन् भनेर मास्लोले आफ्नो सिद्धान्तमा उल्लेख गरेका छन्। एउटा आवश्यकता पूरा भए पछाडि अर्को तहको आवश्यकताको उदय हुन्छ भनेका। पूरा नभएका आवश्यकताले मानिसलाई उत्प्रेरित गर्छ। जुन आवश्यकता पूरा भएको छैन त्यस आवश्यकताले मानिसले केही गर्नका लागि, अग्रसर बनाउनका लागि चाहिँ उत्प्रेरित गर्दछ। पूरा भएका आवश्यकताले मानिसलाई उत्प्रेरित गर्दैन। कुनै एउटा पर्टिकुलर काम गर्ने क्रममा उसले त्यो काम सम्पन्न भइसके पछाडि यस्ता चिजहरू पाउँछन्, ती कुराहरू चाहिँ उसँग अलरेडी छ भने त्यस्ता कामले चाहिँ उसलाई उत्प्रेरित गर्दैन। सिद्धान्त अनुसार व्यक्तिको व्यवहारसँग सम्बन्धित छ। यो सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि कुनै पनि एउटा व्यक्तिको आवश्यकता र त्यसको परिपूर्तिले चाहिँ उसको व्यवहार चाहिँ निर्देशित हुन्छ है। आवश्यकता पूरा भएका छ, उसको बेसिक निडहरू पूरा भएको छ, उसलाई थप उत्प्रेरित हुने खालका हैन। अब हामी अहिले हायरार्कीमा हेर्नेछौँ। त्यो हायरार्की अनुसार माथिल्लो तहका आवश्यकताहरू पूरा भइसकेका छन् भनेदेखि उसको व्यवहार फरक खालको हुन्छ। उसका चाहिँ निडहरू, उसका आवश्यकताहरू पूरा भएका छैनन् र उसको आवश्यकता चाहिँ तल्लो तहमा छ भनेदेखि चाहिँ उसको व्यवहार फरक किसिमको हुन्छ भनेर चाहिँ यो सिद्धान्तले भनेको छ। अब हामी यो आवश्यकता सम्बन्धी हायरार्की, आवश्यकताको जुन श्रृङ्खला छ त्यो श्रृङ्खलाको बारेमा थोरै डिस्कस गर्नेछौँ। अघि हामीले भने जस्तै मास्लोको आवश्यकता सम्बन्धी पदसोपान चाहिँ यस अवस्थाले यसरी चाहिँ रहेको हुन्छ। सबभन्दा तल्लो तहमा चाहिँ शारीरिक आवश्यकता हुन्छ, त्यस पश्चात माथिल्लो तहमा सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मान आवश्यकता र आत्मबोध आवश्यकता हुन्छ। अब यो शारीरिक आवश्यकता भनेको चाहिँ मान्छेलाई नभई नहुने खालको आवश्यकीय आवश्यकता हो हैन। जस्तो घाँस पास कपास यिनीहरू भएन भनेदेखि उसको ऊ बाँच्न सक्दैन है। त्यस कारणले यसलाई एकदम आधारभूत र शारीरिक आवश्यकता भनिएको छ। जब उसले कुनै पनि ठाउँमा काम गरिसके पश्चात उसले निश्चित स्यालेरी पाउँछ। त्यो स्यालेरी उसलाई खान बस्न पुग्दछ। पुगिसके पछाडि उसले अर्को लेभलको आवश्यकता चाहिँ खड्किन्छ। त्यो अर्को लेभलको आवश्यकता भनेको सुरक्षा आवश्यकता हो। यो सुरक्षा आवश्यकतामा चाहिँ उसको शारीरिक र मानसिक हानिबाट जोगाउने जीवजनको सुरक्षासँग सम्बन्धित छ। मान्छेले खाना मात्र पाएर हुँदैन। उसले कुनै ठाउँमा काम गर्यो, स्यालेरी लियो, यतिले ऊ मोटिभेटेड हुँदैन। उसले कुनै पनि ठाउँमा काम गरिसकेपछि उसलाई जागिरको सुरक्षा हुनुपर्दछ हैन। उसलाई चाहिँ रिटायरमेन्ट फन्ड हुनुपर्दछ। यस्ता कुराहरू चाहिँ सुरक्षा आवश्यकतामा पर्दछन्, जसले चाहिँ उसको अल्टिमेटली जीवनलाई सुरक्षा प्रदान गर्दछ र भावी जीवनलाई पनि सुरक्षा प्रदान गर्दछ। त्यस्ता आवश्यकता चाहिँ सुरक्षा आवश्यकता हो। अब सुरक्षा आवश्यकता पूरा भइसके पछाडि चाहिँ मान्छे सन्तुष्ट भएर उत्प्रेरित भइरहन्छ भन्ने छैन। मास्लोको यो सिद्धान्त अनुसार चाहिँ एक सुरक्षाको तहको आवश्यकता पूरा भए पछाडि उसले अर्को तहको आवश्यकता पूरा हुन्छ, त्यो हो सामाजिक आवश्यकता। मान्छे पक्कै पनि समाजमा बस्छ, समाजमा बस्न रुचाउने मान्छे हो। उसलाई पर्याप्त पैसा छ, ऊ सुरक्षित छ भने मात्रै पनि ऊ उत्प्रेरित भइरहन्छ भन्न सकिँदैन। एउटा मान्छे कमाउँछ, सुरक्षित छ, तर समाजमा एक्लो छ भनेदेखि ऊ पक्कै पनि मोटिभेटेड हुँदैन। त्यस कारणले गर्दा उसलाई सामाजिक रूपले पनि ऊ सक्रिय हुनुपर्दछ, सामाजिक हिसाबले पनि मोटिभेटेड हुनुपर्छ। ती कुराहरूलाई चाहिँ यो सामाजिक आवश्यकतामा राखिएको छ। अब सामाजिक आवश्यकता पूरा भए पछाडि उसले अर्को तहको आवश्यकता चाहिँ महसुस गर्दछ, त्यो भनेको आत्मसम्मान। आत्मसम्मान भन्नाले चाहिँ आफ्नो शक्तिका कुराहरू, प्रतिष्ठा, मर्यादा, आत्मसम्मान र पद, यी कुराहरूले चाहिँ अब यो कार्यस्थलभित्रका काम, मर्यादा, आत्मसम्मान, पद हुन सक्दछ। सामाजिक रूपले पनि प्रतिष्ठा, मर्यादा र आत्मसम्मान हुन सक्दछ। अब यो आत्मसम्मानको आवश्यकता पूरा भए पछाडि मानिसले आत्मबोध आवश्यकता महसुस गर्दछ। यो वास्तवमा कुनै फिजिकल आवश्यकता होइन। यो
तर पनि मान्छे चाहिँ एउटा ठाउँमा पुगिसके पछाडि चाहिँ उसले कामसँग सम्बन्धित भन्दा पनि बाहिर गएर चाहिँ एउटा नवीनताको खोजी गर्ने हैन, उसले चाहिँ हरेक व्यक्तिले गर्ने एउटा नर्मल जिन्दगी भन्दा पनि अलिकति हाई लेभलको जिन्दगी जिउन खोज्ने हैन। अनि अब विभिन्न कुराहरूमा रिसर्च गर्ने हैन, अनि विभिन्न नयाँ नयाँ कुराहरू पत्ता लगाउने किसिमका आवश्यकताहरू चाहिँ यस आत्मबोध आवश्यकताभित्र पर्दछन्। अब यो मास्लोको आवश्यकता सम्बन्धी पदसोपानलाई सरसर्ती हेर्दाखेरि तल्लो तहमा शारीरिक आवश्यकता र माथिल्लो तहमा चाहिँ आत्मबोध आवश्यकता हो। तल्लो तहबाट क्रमशः माथिल्लो तहमा जाँदै गर्दाखेरि आवश्यकता अलिक एडभान्स हुँदै गइरहेका छन् है। मतलब हामी पनि कुनै एउटा कर्मचारी कुनै सङ्गठनमा कार्यरत हुँदाखेरि सुरुमा उसलाई बेसिक कुराहरू चाहिन्छ र बिस्तारै एडभान्स कुराहरू चाहिन्छ है। त्यो कुरा चाहिँ यस्तो किसिमले चाहिँ उसको आवश्यकता अनुसार उसको एडभान्स निडहरूलाई चाहिँ सङ्गठनले चाहिँ आत्मसात गर्न सक्यो भनेदेखि त्यो व्यक्तिले आफ्नो फुल क्यापासिटी लगाएर आफ्नो क्षमता देखाउँदछ। यसो गर्न सकिएन भनेदेखि त्यस व्यक्तिबाट चाहिँ हामीले भने अनुरूप चाहिँ प्रतिफल पाउन सक्दैन एज अ सङ्गठनको दृष्टिकोणबाट हेर्दाखेरि। यस प्रकार यो हाइरार्कीको रूपमा चाहिँ मास्लोले आफ्नो आवश्यकताको पदसोपान सिद्धान्तमा चाहिँ यी कुराहरू उल्लेख गरेका छन्। एकदम सरसर्ती र सजिलो भाषामा भनेको छु मैले। निष्कर्षमा यो मास्लोको आवश्यकता पदसोपानले के भन्छ भनेदेखि मान्छेको आवश्यकताको परिपूर्ति र उसलाई दिने मोटिभेसनले चाहिँ उसको व्यवहार चाहिँ निर्देशित गर्छ भनेर चाहिँ भनिएको छ। अब हामी डिस्कस गरौँ मोटिभेसनको अर्को सिद्धान्त है। यो हर्जबर्गको 2 तत्त्व सिद्धान्त हो। अमेरिकी व्यवस्थापनविद फ्रेडरिक हर्जबर्गले सन् 1960 को दशकमा प्रतिपादन गरेको सिद्धान्त नै हर्जबर्गको 2 तत्त्व सिद्धान्त हो। उनको आफ्नो सिद्धान्तमा चाहिँ कर्मचारीलाई उत्प्रेरित गर्नका लागि 2 वटा तत्त्वहरू आवश्यक पर्छ भने त्यसअनुसार उनले प्रतिपादन गरेको 2 तत्त्व सिद्धान्तलाई हामी यसरी छलफल गरौँ। पहिलो छ आरोग्य तत्त्व। त्यस्ता तत्त्व जसको अभावमा असन्तुष्टि पैदा हुन्छ यी तत्त्वहरूले उत्प्रेरित गर्दैनन् है। हर्जबर्गले कामसित सम्बन्धित तत्त्वहरूलाई यस वर्गमा राखेका छन्। उनका अनुसार यी तत्त्वहरू विद्यमान नभएमा वा कार्य वातावरण नभएमा असन्तुष्टि उत्पन्न हुन्छ। यी तत्त्वहरूको प्राप्तिबाट काममा असन्तुष्टि उत्पन्न हुँदैन भने ती तत्त्वहरूले उत्प्रेरित गर्न पनि सक्दैनन्। यस्ता तत्त्वहरूको बारेमा उनले जिकिर गरेका छन्। जुन तत्त्व भएन भने चाहिँ कर्मचारीहरू काम गर्दैनन्, तत्त्वहरूको अभावमा चाहिँ असन्तुष्टि पैदा हुन्छ। तर ती तत्त्वहरू प्राप्त भयो भनेदेखि ती तत्त्वहरू प्राप्त हुने बित्तिकै कर्मचारीहरू उत्प्रेरित चाहिँ हुँदैनन्। जस्तो जब सेक्युरिटी है। जब सेक्युरिटी भएन भनेदेखि काममा असन्तुष्टि पैदा हुन्छ, तर यसले आफैमा उत्प्रेरित चाहिँ गर्दैन। त्यसै गरी स्यालेरी भएन भनेदेखि असन्तुष्टि पैदा हुन्छ, तर स्यालेरीले नै मान्छेलाई उत्प्रेरित गर्छ भन्ने छैन। त्यसै गरी विभिन्न कम्पनीका पोलिसिजहरू अनि आफ्ना साथीभाइहरूसँगको सम्बन्ध, कामसँग सम्बन्धित कार्यस्थलभित्रका साथीभाइहरूसँगको सम्बन्ध, हाकिमसँगको सम्बन्ध, यस्ता तत्त्वहरू हुन्। ती तत्त्वहरू भएन अथवा ती तत्त्वहरू गुणस्तरीय भएन भनेदेखि असन्तुष्टि पैदा हुन्छ, तर ती तत्त्वहरू हुँदैमा चाहिँ उत्प्रेरित हुन्छन् भन्ने चाहिँ हुँदैन है। यो आरोग्य तत्त्व हो। अर्को तत्त्व छ, यी चाहिँ वास्तवमा उत्प्रेरक तत्त्वहरू हुन्। उत्प्रेरक तत्त्व यी तत्त्वहरूले उत्प्रेरित गर्छन्, तर यी तत्त्वहरूको अभावमा असन्तुष्टि पनि हुँदैन। उत्प्रेरक तत्त्वहरू आन्तरिक तत्त्वहरू हुन् जसको उपस्थितिले कार्य सन्तुष्टि जगाउँछ। कार्यसूचीसँग सम्बन्धित भएकोले यी तत्त्वहरूको प्राप्तिले कर्मचारीले उत्प्रेरित गर्ने भएकोले उत्प्रेरक तत्त्व भनेको। तर यी तत्त्वहरूको अभावमा कार्य सन्तुष्टि आउँछ भन्न पनि मिल्दैन। कर्मचारीहरूलाई उत्प्रेरित गर्ने यी तत्त्वहरू प्राप्ति, सम्मान, प्रगति, कामको प्रकृति, जिम्मेवारी, उन्नतिको अवसर आदि तत्त्वहरू पर्दछन्। यी चाहिँ त्यस्ता तत्त्वहरू हुन् तिनीहरूले चाहिँ वास्तवमै उत्प्रेरणा चाहिँ प्रदान गर्दछन्। साथीहरू बुझिँदै छ जस्तो मलाई लागिरहेको छ। मैले चाहिँ एकदम बुझ्ने भाषामा एकदम तपाईँहरूको कन्सेप्ट चाहिँ क्लियर होस् भन्ने हिसाबले मैले एकदम सरल भाषाको प्रयोग गरेर यस भिडियो बनाएको छु।
अब तपाईहरुलाई अरु टेक्निकल कुराहरु थप एडिसनल कुराहरु चाहिन्छ भनेदेखि तपाईहरुले आफ्नो स्टडी नै गर्नुपर्ने छ। मैले केवल यस भिडियोमा चाहिँ तपाईहरुको कन्सेप्टलाई चाहिँ क्लियर बनाउन सक्छु कि भन्ने चाहिँ उद्देश्य राखेको छु। मलाई लाग्छ कि तपाईहरु बुझ्दै हुनुहुन्छ। अब हामी अगाडि बढौं है। अब अघि हामी छलफल गरे जस्तै अब अर्को सिद्धान्त छ म्याकग्रेगरको एक्स र वाई सिद्धान्त, एक्स वाई थ्योरी पनि भनिन्छ। उनले पनि यो 1960 कै दशकमा प्रतिपादन गरेको सिद्धान्त हो। उनले चाहिँ आफ्नो सिद्धान्तमा चाहिँ कर्मचारीहरूलाई नकारात्मक र सकारात्मक भन्ने वर्गीकरण गरिएको छ। उनले चाहिँ यस थ्योरीमा आफ्नो थ्योरीमा चाहिँ कर्मचारीहरू कुनै सकारात्मक किसिमका हुन्छन् र कुनै नकारात्मक किसिमका हुन्छन् भनेर वर्गीकरण गरेका छन्। सकारात्मक कर्मचारीहरूलाई वाई थ्योरी अन्तर्गत राखेका छन् भने नकारात्मक कर्मचारीहरूलाई चाहिँ एक्स थ्योरी अनुसार राखेका छन्। अब के हो त सकारात्मक अर्थात् वाई थ्योरी र के हो त नकारात्मक अर्थात् एक्स थ्योरी भन्ने बारेमा यहाँ हामी डिस्कस गर्नेछौँ है। उनले उनको वर्गीकरण अनुसार एक्स थ्योरी जसमा चाहिँ नकारात्मक कर्मचारीहरू पर्छन्, कस्ता कर्मचारीहरूलाई चाहिँ एक्स थ्योरी अन्तर्गत राखेका छन् त कर्मचारीहरू कामलाई घृणा गर्ने, कामलाई पन्साउने र कामलाई भारको रूपमा लिने गर्दछन्। यस थ्योरी अनुसार चाहिँ कर्मचारीहरू चाहिँ काम गर्नु नपरे हुन्थ्यो हैन, कतिखेर 5 बज्छ हैन, यो कामले त मलाई दिक्कै लगायो भन्ने किसिमको सोच्ने किसिमका कर्मचारीहरू चाहिँ एक्स थ्योरी अन्तर्गत पर्दछन्। त्यसैगरी काम सम्पन्न गराउनका लागि व्यवस्थापनले डर देखाउने, धम्क्याउने, सजाय दिने यस्ता कार्यहरू गर्नुपर्दछ। यस्ता कर्मचारी उनीहरू चाहिँ आफै कुनै पनि काम गर्दैनन्। उनीहरूले जति फकाए पनि, सम्झाए पनि, मोटिभेटेड गर्न खोजे पनि उनीहरू हुँदैन। उनीहरूलाई चाहिँ मोटिभेसनका लागि चाहिँ यो डर देखाउने, धम्क्याउने, सजाय दिने खालको टुल्सको चाहिँ प्रयोग गर्नुपर्दछ। जस्तो एउटा हाम्रो हिन्दीमा भनाइ छ लात का भूत बातों से नहीं मान्ता है। यस्तो किसिमको थ्योरी अप्लाई गर्नुपर्ने कर्मचारीहरू चाहिँ एक्स थ्योरी अनुसार पर्दछन्। त्यसैगरी परिवर्तनलाई नस्वीकार्ने खालको कुनै पनि कुरा चेन्ज हुन आँटिरहेको छ भनेदेखि तिनीहरूलाई नस्वीकार्ने, कुनै नयाँ कुरा चेन्ज हुन आँट्यो भने त्योसँग डराउने, पुरानै तरिका परम्परागत तरिकाहरूमै रमाउने किसिमको कर्मचारीहरू चाहिँ एक्स थ्योरी अनुसार पर्दछन्। त्यसैगरी एकदम निराशावादी खालका है, नयाँ हाटीमा आयो भने बा मलाई राम्रो सोच्दैन कि हैन, नयाँ तरिका इन्ट्रोड्युस भयो भनेदेखि हामीले जान्दैनौँ कि हैन, मैले काम गर्दै जाँदाखेरि कतिन्जेल चाहिँ काम गर्ने हो र सधैँभरि मलाई सङ्गठनले मेरो क्षमताको कदर गर्छ कि गर्दैन भनेर सोच्ने खालका निराशावादी प्रकृतिका व्यक्तिहरू हुन्छ र उनीहरू नयाँ कुराहरू सोच्ने, नयाँ तरिकाहरू पत्ता लगाउने, कामको नयाँ तरिकाहरू पत्ता लगाउने सृजनशील किसिमका चाहिँ उनीहरू हुँदैनन्। त्यसैगरी उनीहरूमा चाहिँ व्यक्तिगत उद्देश्य हावी हुन्छ। व्यक्तिगत उद्देश्य भन्नाले चाहिँ उनीहरूको कसरी स्यालेरी वृद्धि हुन्छ, कसरी भत्ता पाइन्छ हैन, कसरी ओभरटाइम पाइन्छ, कसरी बढी पैसाहरू प्राप्त हुन्छ, उनीहरू चाहिँ आफ्नो इन्डिभिजुअल गोलसँग सम्बन्धित चाहिँ हुन्छन्। उनीहरूलाई सङ्गठन कसरी इम्प्रुभ हुन्छ, सङ्गठनको ग्रोथ भयो भनेदेखि मेरो पनि स्यालेरी बढ्छ, मेरो पनि फेसिलिटीहरू बढ्छ, मेरो पनि जब सेक्युरिटी हुन्छ, सेक्युर हुन्छ भन्ने कुरा चाहिँ उनीहरू सोच्दैन। त्यसैगरी उनीहरू मैले अघि भने जस्तै तलब, भत्ता, बोनस जस्ता वित्तीय पुरस्कारहरूको मात्रै अपेक्षा गर्दछन्। उनीहरूलाई यहाँदेखि बाहेक चाहिँ अरू गैर वित्तीय आन्तरिक पुरस्कारहरूको चाहिँ उनीहरूले अपेक्षा गर्दैन। अब अर्को हुन्छ वाई थ्योरी। ठ्याक्कै वाई थ्योरी चाहिँ एक्स थ्योरीको चाहिँ अपोजिट हुन्छ। जस्तो एक्समा चाहिँ कामलाई घृणा गर्ने किसिमका कर्मचारी हुन्छन् भने वाईमा चाहिँ कामलाई माया गर्ने किसिमका कर्मचारी हुन्छन्। यसको हामी डिटेलमा हेरौँ। अथवा समग्रमा बुझ्नु पर्दाखेरि एक्स थ्योरी अनुसार चाहिँ अलिकति निराशावादी प्रकृतिका कर्मचारीहरू हुन्छन्, अलिकति काम गर्न मन नपराउने भनेदेखि वाईमा चाहिँ त्यसको अपोजिट ठ्याक्कै हुन्छ। हेरौँ है त कस्ता हुँदो रहेछन्। वाई थ्योरी अनुसार चाहिँ कामलाई चाहिँ माया गर्ने, काम गर्न पाउँदा खुसी हुने, कामलाई चाहिँ एउटा खेल, एउटा थ्रिल, एउटा इन्जोयको टुल्सको रूपमा चाहिँ लिने कर्मचारीहरू हुन्छन्। काम सम्पन्न गराउनका लागि व्यवस्थापनले जिम्मेवारी प्रदान गर्नुपर्दछ। उनीहरू चाहिँ जिम्मेवारी लिने, जिम्मेवारी लिएर चाहिँ जिम्मेवारी एकदम पर्फेक्ट तरिकाले सम्पन्न गर्ने र त्यसो गर्न पाउँदाखेरि चाहिँ मेरो वास्तवमा क्यापासिटी सङ्गठनले देख्दछ र भोलिको दिनमा थप अवसरहरू सिर्जना हुन्छ भन्ने सोच्ने खालका कर्मचारीहरू हुन्छन्। त्यसैगरी
परिवर्तनलाई स्वीकार्ने, प्रविधिमा आएको परिवर्तन होइन, अनि हरेक किसिमका परिवर्तनले चाहिँ नयाँ काम गर्ने एउटा अवसर पाइन्छ, जसले गर्दाखेरि आफूमा पनि इम्प्रुभमेन्ट आउँछ, आफ्नो क्षमता विकास हुन्छ भन्ने मान्यता राख्ने कर्मचारीहरू वाइ थ्योरी अनुसार पर्दछन्। यस थ्योरी अनुसार कर्मचारीहरू आशावादी प्रकृतिका हुन्छन् र सृजनशील हुन्छन्। नयाँ काम, नयाँ तरिकाले काम गर्ने आशा राख्ने कर्मचारीहरू हुन्छन्। उनीहरू आफ्नो व्यक्तिगत उद्देश्य सँगसँगै सङ्गठनात्मक उद्देश्य प्राप्तितर्फ पनि उनीहरू वफादार हुन्छन्। भत्ता, तलब, बोनस जस्ता वित्तीय पुरस्कारहरूको साथमा बढुवा, पदोन्नति, जागिरको सुरक्षा र करियरलाई पनि प्राथमिकता दिन्छन्। यस एक्स र वाइ थ्योरी अनुसार हामीले पनि अनुभव गरे अनुसार कर्मचारीहरू अघि हामीले भने जस्तो एक्स खालका र वाइ खालका दुई किसिमका हुन्छन्। यस्तो अवस्थामा दुई किसिमको कर्मचारीहरू मध्ये चाहिँ म वाइलाई मात्रै राख्छु, एक्सलाई चाहिँ हटाइदिन्छु भन्न त सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस सङ्गठनको व्यवस्थापनले चाहिँ एक्स किसिमका कर्मचारी र वाइ किसिमका कर्मचारीहरूको चाहिँ मनोभाव बुझी उनीहरूलाई चाहिँ वर्गीकरण गरी उनीहरू कुन हिसाबले मोटिभेटेड हुन्छन् त्यस हिसाबले चाहिँ मोटिभेसनको टुल्सहरूको चाहिँ प्रयोग गरी कर्मचारीहरूलाई मोटिभेट गरेर सङ्गठनात्मक लक्ष्य प्राप्ति चाहिँ गर्नुपर्छ भनेर चाहिँ म्याक्स ग्रेगरले यस एक्स वाइ थ्योरीमा चाहिँ भनेका छन्। त्यसै गरी हाम्रो अर्को टुल्स रहेको छ, अर्को सिद्धान्त रहेको छ म्याकलेन्डको 3वटा आवश्यकताको सिद्धान्त, 3 नीड सिद्धान्त। अब यसमा सिम्पली यो केही छैन, उनले चाहिँ के भनेका छन् भनेदेखि चाहिँ कर्मचारीहरू चाहिँ 3वटा आवश्यकताले चाहिँ उत्प्रेरित हुन्छन्। उनीहरूलाई 3वटा आवश्यकताले चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरित बनाउँदछ। पहिलो छ उपलब्धिको आवश्यकता। यस्ता कर्मचारीहरू हुन्छन्, ती कर्मचारीहरू चाहिँ उपलब्धि हासिल गर्नका लागि पर्ने हुन्छन्, अथवा भनौँ उपलब्धि सिकर खालका हुन्छन् अथवा एचिभमेन्ट सिकर हुन्छन्। उनीहरूलाई चाहिँ नयाँ उपलब्धि प्राप्त गर्नका लागि चाहिँ दिनरात काम गर्ने, मेहनतले काम गर्ने, हडतालले काम गर्ने, कार्यक्षमता सुधार गर्ने, अल्टरनेटिभ आइडियाहरूको प्रयोग गर्ने, क्रिएटिभिटी प्रयोग गरेर कामहरू गर्ने किसिमकाहरू हुन्छन्। उनीहरूलाई चाहिँ कुनै एउटा कामबाट राम्रो उपलब्धि भयो भनेदेखि उनीहरूमा चाहिँ कुनै पनि कामबाट राम्रो उपलब्धि हासिल भयो भनेदेखि उनीहरू चाहिँ मोटिभेटेड हुन्छन्। त्यसरी अर्को तरिका रहेको छ शक्तिको आवश्यकता। यो चाहिँ अलिकति लिडरसिप गर्न चाहने कर्मचारीहरू चाहिँ यस अन्तर्गत पर्दछन्, जसमा चाहिँ अरूलाई प्रभावित पार्ने, आफ्नो शक्ति केन्द्रित गर्ने होइन, अरूलाई आफ्नो यो टिमको लिडर जस्तो हुन चाहने यस्ता किसिमको कर्मचारीहरू पर्दछन्। भने अर्को अन्तिममा चाहिँ सम्बन्ध कायम गर्ने आवश्यकता। कतिपय कर्मचारी कस्ता हुन्छन् भनेदेखि अरूसँग प्रेम, सद्भाव, मित्रता, अन्तर्व्यक्ति सम्बन्ध राख्ने, सबैसँग हाँसी खुसी बोल्ने, सबैसँग चाहिँ राम्रो सम्बन्ध राख्ने खालका कर्मचारीहरू हुन्छन्। म्याकलेन्डको 3वटा कुरामा चाहिँ सिम्पली केही छैन है। एउटा चाहिँ उपलब्धि हासिल गर्न चाहने, अर्को शक्ति आफूमा केन्द्रित गर्न चाहने र अर्को भनेको सम्बन्ध कायम गर्ने किसिमको कर्मचारीहरू हुन्छन् भनेर भनिएको छ। आजको भिडियोको अन्तिम निर्णयको ERG सिद्धान्त है। यस सिद्धान्तमा मास्लो र हर्जबर्गको उत्प्रेरणा सिद्धान्तलाई परिष्कृत गरेर प्रस्तुत गरेका छन्। उनले पनि आवश्यकतालाई 3 भागमा वर्गीकरण गरेका छन्, जस अन्तर्गत ERG है। मतलब चाहिँ एक्जिस्टेन्स, जसलाई चाहिँ एक्जिस्टेन्ट आवश्यकताहरू, एक्जिस्टेन्ट निडमा चाहिँ जीवन जिउने आवश्यकताहरूसँग सम्बन्धित छ भने रिलेटेड निड्समा चाहिँ अन्तर्व्यक्तिगत सम्बन्ध र सामाजिक आवश्यकताहरू पर्दछन् भने ग्रोथ निड अनुसार चाहिँ व्यक्तिगत विकासका लागि व्यक्तिको आन्तरिक इच्छा सम्बन्धित छ है। अब यो एउटा सानो तपाईँले फिगर देख्नु नै भएको छ है। यसमा चाहिँ एक्जिस्टेन्समा चाहिँ के पर्यो भनेदेखि जीवन जिउने आवश्यकता, रिलेटेडनेसमा चाहिँ अन्तर्व्यक्तिगत सम्बन्ध र सामाजिक आवश्यकता हो भनेदेखि ग्रोथ भन्नाले चाहिँ आफ्नो आन्तरिक इच्छा केसँग सम्बन्धित व्यक्तिगत विकासका लागि यी 3वटा कुराहरू चाहिँ मानिसमा अन्तर्निहित हुन्छ र यी 3वटा कुराहरूको चाहिँ समय सापेक्ष परिपूर्ति गर्दै गइयो भनेदेखि चाहिँ कुनै पनि कर्मचारी उत्प्रेरित हुन्छ भनेर चाहिँ यो ERG थ्योरीले भनेको छ। अब यसका साथै हाम्रो चाहिँ महत्त्व चाहिँ के छ भनेर चाहिँ थोरै छोटोमा छलफल गर्नेछौँ। पहिलो रहेको छ उत्पादकत्वमा सुधार। अलिकति यहाँ डीको तलमाथि भएछ। अब कर्मचारी उत्प्रेरित भयो भनेदेखि
उसले धेरै काम गर्छ, ऊ काम गर्नाले अग्रसर हुन्छ, अग्रसर भएपछि राम्रो काम गर्छ, फलस्वरूप उत्पादकत्वमा सुधार आउँदछ। त्यसैगरी उत्प्रेरणाले गर्दाखेरि चाहिँ कुनै पनि काम गर्नका लागि कर्मचारी चाहिँ स्वतःस्फूर्त उत्प्रेरित हुन्छ। कसैले काम गर यति गर उति गर भनिरहनु पर्दैन। त्यसैगरी चाहिँ ऊ चाहिँ उत्प्रेरणाको माध्यमबाट चाहिँ ऊ सन्तुष्ट हुन्छ, सन्तुष्टिमा सुधार आउँछ। प्रेरित कर्मचारीको जागिर छोड्ने दरमा पनि कमी हुन्छ अनि त्यस पछाडि ऊ अनुपस्थित कम हुन्छ, अनियमित कम हुन्छ, उसको नैतिक आचरण सुधार हुन्छ अनि आपसी सम्बन्ध, कर्मचारीहरू बीचको सम्बन्ध र व्यवस्थापनसँगको सम्बन्ध पनि सुधार हुन्छ र अन्तिममा सङ्गठनात्मक लक्ष्य प्राप्ति हुन्छ है। यसका साथसाथै हाम्रो यस भिडियो आज यही सकिएको छ। भिडियो थोरै लामो भयो होला तर धेरै विषयहरू कभर भएका छन्। पक्कै पनि तपाईँहरूलाई यस भिडियो मन पर्यो होला। मन पर्यो भने यस भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला र यस्तै किसिमका भिडियोहरू तपाईँ अपेक्षा राख्नुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल घन्टीलाई पनि प्रेस गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्, नमस्कार।